योभन्दा अगाडिको क्लासेसहरुमा हामीहरूले मेट्रिक्सको बेसिक कन्सेप्टको साथसाथै मेट्रिक्सबाट फाइनल एक्जाममा सोधिएका केही सर्ट र केही लङ न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिकेका थियौं भने आजको क्लासेसमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि मेट्रिक्सबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौं। जसअन्तर्गत हामीहरूले योभन्दा जस्ट अघिल्लो क्लासेसमा मेट्रिक्सबाट फाइनल एक्जाममा सोधिएको 2071 क्वेशन नम्बर 15 को ल्याङ्ग्वेज टाइपको प्रोब्लमलाई लिनियर इक्वेसनमा कन्भर्ट गरेर यसलाई म्याट्रिक्स मेथडबाट सल्भ गर्न सिकेका थियौं, जसमा चाहिँ हामीहरूलाई पर्चेज र सेलसित रिलेटेड इन्फर्मेसन दिएको थियो भने आजको क्लासेसमा चाहिँ हामीहरू सुरुमा 2071 ओल्ड क्वेशन नम्बर 10 मा सोधिएको यो ल्याङ्ग्वेज टाइपको प्रोब्लमलाई सुरुमा लिनियर इक्वेसनमा कन्भर्ट गरेर यसलाई पनि हामीहरू म्याट्रिक्स मेथडबाट सल्भ गर्न सिक्नेछौं। र यो ल्याङ्ग्वेज टाइपको प्रोब्लम नि हामीलाई फाइनल एक्जाममा दिएर म्याट्रिक्स मेथडबाट सल्भ गर्नु भन्दै आको खण्डमा नि यो सुरुमा हामीलाई लिनियर इक्वेसन बनाउँदैखेरि हो अलिकति समस्या देखिने भनेको। जब हामीहरू लिनियर इक्वेसन बनाइसक्छौं, लिनियर इक्वेसन बनाइसके पश्चात फर्दर सल्भिङ भनेको त प्रत्येक प्रोब्लममा एउटै हुन्छ, त्यहाँनिर त हामीलाई केही समस्या देखा पर्दैन। र यो जुन हामीलाई यहाँ चारवटा क्वेशन दिएको छ नि, यो चारवटा क्वेशनलाई हामीले पर्फेक्टली रूपमा बुझिसके पछाडी नि फाइनल एक्जाममा जस्तो सुकै ल्याङ्ग्वेज टाइपको प्रोब्लम दिएर पनि यसलाई म्याट्रिक्स मेथडबाट सल्भ गर्नु भनेको खण्डमा पनि नि हामीहरू त्यसलाई एकदम सजिलै तरिकाले मिलाउन सक्ने अवस्थामा चाहिँ पुग्छौं। त्यही भएर सुरुमा चाहिँ हामीहरू यो चारवटा क्वेशनलाई एकदम पर्फेक्टली तरिकाले बुझेर रेडी अवस्थामा बसिरहौँला, हामीलाई फाइनल एक्जाममा ल्याङ्ग्वेज टाइपको प्रोब्लम पनि म्याट्रिक्सबाट सोध्न सक्छ। अब यो 2071 ओल्ड क्वेशन नम्बर 10 मा के भनेको छ म एकचोटी सरसरी पढेर क्वेशन सुनाउँदैछु ल, सुरुमा ध्यान दिएर सुन्नु मात्रै, एकछिनमा हामीहरू फेरि डिस्कस गरिहाल्छौं विस्तृतमा। के भनेको छ भने डेरी कर्पोरेसन इज प्लानिङ टु प्रोड्युस 1200 केजी अफ बेबी फुड मिक्सिङ 3 न्युट्रिएन्ट एबीसी भन्दैछ। फेरि यहाँ बेबी भन्ने बित्तिकै फिलिङमा उत्रिन थालिहाल्ने हैन, बेबी भनेको यो केटाकेटीको लागि फुड बनाउने कुरा हुँदैछ, यहाँ खाना बनाउने कुरा हुँदैछ। क्वेशनले के भन्यो भने डेरी कर्पोरेसन इज प्लानिङ टु प्रोड्युस 1200 केजी अफ बेबी फुड। डेरी कर्पोरेसनले चाहिँ प्लान गर्यो अरे बेबी फुड केटाकेटीको लागि 1200 केजी खाना बनाउने, मिक्सिङ 3 न्युट्रिएन्ट एबीसी भन्दैछ, तीनवटा न्युट्रिएन्ट्स यानि कि एबीसी लाई मिक्स गरेर 1200 केजी खाना बनाउन खोज्दै रहेछ केटाकेटीको लागि हैन, यो डेरी कर्पोरेसनले। यहाँसम्म हामीलाई क्वेशनले त्यति भनेको छ। अनि द 3 न्युट्रिएन्ट कम्पोनेन्ट पर केजी कस्ट। अब यो 1200 केजी को बेबीको फुड बनाउनको लागि त हामीले यो एबीसी न्युट्रिएन्ट युज गर्ने भयौं। अब एबीसी न्युट्रिएन्ट युज गर्ने भनेर मात्रै त हुँदैन, त्यो न्युट्रिएन्ट्सहरु किनेर पनि त ल्याउनु पर्यो, किनेर ल्याएर त बेबी फुड बनाउने हो नि त आफूसित छैन भने। द 3 न्युट्रिएन्ट कम्पोनेन्ट पर केजी कस्ट भनेको छ नि, यो तीनवटा न्युट्रिएन्ट एबीसी लाई चाहिँ पर केजी को कस्ट चाहिँ 12, 16 र 14 रेस्पेक्टिभली छ अरे। ए भन्ने न्युट्रिएन्टको 1 केजी लाई 12 रुपैयाँ पर्छ अरे, बी भन्ने न्युट्रिएन्टको 1 केजी लाई 16 रुपैयाँ पर्छ अरे, र सी भन्ने न्युट्रिएन्टको 1 केजी लाई कति रुपैयाँ पर्छ अरे, 14 रुपैयाँ पर्छ अरे भनेर हामीलाई यहाँनिर क्वेशनले यति पनि भनेको छ। अनि फेरि के भन्यो भने द फाइनल आउटपुट अफ 1 केजी अफ बेबी फुड प्याक। द फाइनल आउटपुट, ध्यान दिउँ ल, द फाइनल आउटपुट अफ 1 केजी अफ बेबी फुड प्याक। अन्तिम रूपमा जब हामीहरूको बेबी फुडको 1 केजी को प्याक तयार हुन्छ, मस्ट कन्टेन न्युट्रिएन्ट सी, त्यहाँनिर प्रयोग भएको न्युट्रिएन्ट सी चाहिँ टु बी ट्वाइस द्याट अफ न्युट्रिएन्ट ए भन्दैछ। त्यो 1 केजी को बेबी फुडको प्याकमा न्युट्रिएन्ट प्रयोग हुने न्युट्रिएन्ट सी चाहिँ नि ट्वाइस द्याट अफ न्युट्रिएन्ट ए भन्दैछ। न्युट्रिएन्ट ए को ट्वाइस छ अरे, क्या 2 गुणा छ अरे, न्युट्रिएन्ट ए को 2 गुणा चाहिँ न्युट्रिएन्ट सी प्रयोग हुन्छ अरे भनेर हामीलाई क्वेशनले भन्दैछ। यो पनि एकछिनमा हामीहरू विस्तृत रूपमा डिस्कस गर्छौं ल। अनि द बजेट एभाइलेबल टु बाई कम्पोनेन्ट न्युट्रिएन्ट भनेको छ। अघि त्यो न्युट्रिएन्टहरु किनेर ल्याउनु पर्छ 12, 16 र 14 रुपैयाँको टाका दरले भनेको थियो नि क्वेशनले हैन। द बजेट एभाइलेबल टु बाई कम्पोनेन्ट न्युट्रिएन्ट, बजेट एभाइलेबल भनेको यो पैसा कति उपलब्ध छ, एभाइलेबल भनेको उपलब्ध, बजेट भनेको जम्मा पैसा चाहिँ कति उपलब्ध छ। टु बाई कम्पोनेन्ट न्युट्रिएन्ट भनेको छ नि, टु बाई भनेको किन्नका लागि, त्यो न्युट्रिएन्ट किन्नका लागि कति पैसा उपलब्ध छ त। आर टु द कर्पोरेसन इज 18,480, 18,480 रुपैयाँ उपलब्ध रहेछ यो डेरी कर्पोरेसनसँग हैन। जम्मा डेरी कर्पोरेसनसँग चाहिँ त्यो न्युट्रिएन्टहरु किन्नका लागि 18,480 रुपैयाँ पैसा रहेछ भनेर क्वेशनले कुरा गर्दैछ ल। यो पनि एकछिनमा हेरौँला। फाइन एमाउन्ट अफ इच न्युट्रिएन्ट्स भनेको छ नि, प्रत्येक न्युट्रिएन्ट्सको एमाउन्ट चाहिँ कति हो। सुरुमा चाहिँ हामीले क्वान्टिटी निकाल्नु पर्ने हुन्छ ल, यसको बारेमा पनि हामीहरू बुझ्छौं। सुरुमा चाहिँ के भनेर बुझौँ भने फाइन क्वान्टिटी अफ इच न्युट्रिएन्ट भनेर बुझिराखौँ ल। फाइन क्वान्टिटी अफ इच न्युट्रिएन्ट, यो भनेको ए भन्ने एउटा न्युट्रिएन्ट छ, बी भन्ने एउटा न्युट्रिएन्ट छ, सी भन्ने एउटा न्युट्रिएन्ट छ, यो एबीसी भन्ने न्युट्रिएन्टलाई मिलाएर 1200 केजी तयार भएको हो नि त। यो 1200 केजीमा त ए पनि पर्यो, बी पनि पर्यो, सी पनि पर्यो। अब ए चाहिँ जम्मा कति केजी पर्यो, बी कति केजी पर्यो, सी कति केजी पर्यो, छुटाछुटीको क्वान्टिटी हामीले निकाल्नु पर्नेछ। फाइन क्वान्टिटी अफ इच न्युट्रिएन्ट विच शुड बी मिक्स इन द फाइनल आउटपुट बाई युजिङ म्याट्रिक्स मेथड। त्यो म्याट्रिक्स मेथडबाट यो 1200 केजी मध्ये न्युट्रिएन्ट ए कति छ, न्युट्रिएन्ट बी कति प्रयोग भएको छ, न्युट्रिएन्ट सी कति प्रयोग भएको छ हो, त्यसको क्वान्टिटी हामीले सुरुमा निकाल्नु पर्ने
हुन्छ र सुरुमा हामीहरू यहाँनिर मानिदिन्छौँ क्या जम्मा एबिसी भन्ने 3वटा न्युट्रियन्ट छ। अब हो यो 3वटा न्युट्रियन्टको क्वान्टिटी निकाल्नुपर्ने छ नि त, त्यही भएर यो भनेर सुरुमा लेखिदिन्छौँ। 2071 मा आएको प्रोब्लम हो होइन, ओल्ड क्वेसन नम्बर 10 मा सोधेको रहेछ। सुरुमा हामीहरू के लेखिदिन्छौँ भने लेट द सुरुमा क्वान्टिटी हामीहरू निकालिदिन्छौँ ल। लेट द क्वान्टिटी QUANTITY ल, लेट द क्वान्टिटी अफ न्युट्रियन्ट्स ए भनेर लेखिदिन्छौँ ल। न्युट्रियन ए, क्वान्टिटी अफ न्युट्रियन ए इज इक्वल टु एक्स केजी होइन। ए भन्ने न्युट्रियनको क्वान्टिटी कति केजी छ, एक्स केजी छ। अनि द क्वान्टिटी अफ न्युट्रियन्स NUTRIENT न्युट्रियन बीको क्वान्टिटी ल वाइ केजी छ भनेर मानिदिने। अनि त्यसै गरी द क्वान्टिटी अफ न्युट्रियन्ट सी इज इक्वल टु जेड केजी ल। यो ए भन्ने न्युट्रियनको जम्मा क्वान्टिटी एक्स केजी हो, बी भन्ने न्युट्रियनको जम्मा क्वान्टिटी वाइ केजी हो, सी भन्ने न्युट्रियनको जम्मा क्वान्टिटी जेड केजी हो। अब बाई क्वेसन भनेर मैले यहाँनिर लेखिदिएँ ल, केही छैन क्या, कति सजिलो छ। यति सजिलो प्रोब्लम आयो भने त एक्जाम हलभित्रै बुरुक उफ्रिँदा पनि केही फरक पर्दैन ल, खेर जाँदैन। अब क्वेसनले के भन्नु भाइ, क्वेसनले के भन्दैछ भने डेरी कर्पोरेसन इज प्लानिङ टु प्रोड्युस 1200 केजी, जम्मा कति केजी बनाउँदैछ, 1200 केजी बनाउँदैछ। बेबी फुड मिक्सिङ 3 न्युट्रियन्ट एबिसी भन्ने 3वटा न्युट्रियन्ट्सलाई जोडेर जम्मा 1200 केजी बनाउँदैछ। अब ए भन्ने न्युट्रियन कति केजी छ, एक्स केजी छ, बी भन्ने न्युट्रियन कति केजी छ, वाइ केजी छ, सी भन्ने न्युट्रियन कति केजी छ, जेड केजी छ। हो यो एबिसी भन्ने न्युट्रियन तीनवटैलाई जोडेर जम्मा कति केजी बनिन्छ अरे, 1200 केजी बनिन्छ अरे भनेर हामीहरू पहिलो इक्वेसन यसरी तयार गर्छौँ ल। फर्स्ट लिनियर इक्वेसन यहाँबाट बनाउनु पर्ने हुन्छ। क्वेसनले के भन्नु, केही त छैन, कति सजिलो छ भनौँ त। योभन्दा अघिल्लो क्लासेसमा सल्भ गरेको क्वेसनभन्दा यो धेरै सजिलो हो क्या। एबिसी भन्ने 3वटा न्युट्रियन्ट्स छ, त्यो 3वटा न्युट्रियन्ट्सलाई मिक्स गरेर जम्मा 1200 केजी बेबी फुड बनाउँदैछ। अब ए भन्ने न्युट्रियन एक्स केजी छ भनेर मान्यौँ, त्यो ए भन्ने न्युट्रियन, बी भन्ने न्युट्रियन र सी भन्ने न्युट्रियन तीनवटैलाई जोडेर जम्मा कति केजी बनायो, 1200 केजी बनायो। यहाँनिर हामीले यहाँ अझै सजिलोका लागि म लेखि पनि दिन्छु ल। ए भन्ने न्युट्रियन एक्स केजी छ, बी भन्ने न्युट्रियन वाइ केजी छ, र यतापट्टि दिएको छ नि सी भनेर दिएको छ ल। मैले चाहिँ यिनीहरू लेखिदिएँ, सी भन्ने न्युट्रियन कति केजी छ, जेड केजी छ भनेर यसरी मानिदिएको छ ल हामीहरूले जम्मा। अब द 3 न्युट्रियन कम्पोनेन्ट पर केजी कस्ट भनेको छ नि। अब यो 3वटा न्युट्रियन छ नि, एबिसी भन्ने 3वटा न्युट्रियन छ नि, यसको ए भन्ने न्युट्रियनको 1 केजीलाई 12 रुपियाँ पर्छ, बी भन्ने न्युट्रियनको 1 केजीलाई 100 रुपियाँ पर्छ, सी भन्ने न्युट्रियनको 1 केजीलाई कति रुपियाँ पर्छ, 14 रुपियाँ पर्छ भने अब 1 केजीलाई पो 12 रुपियाँ पर्छ त। ए भन्ने न्युट्रियनको 1 केजीलाई पो 12 रुपियाँ पर्छ त, जम्मा एक्स केजी छ भने कति रुपियाँ पर्छ त, जम्मा पैसा कति पर्छ त, 12 एक्स पर्छ होइन त। जस्तै मानिलिउँ 1 केजी आलुलाई 10 रुपियाँ पर्छ भने 5 केजी आलुलाई कति पर्छ, 5 10 50 रुपियाँ पर्छ। टोटल भ्यालु निकाल्नका लागि त त्यसको क्वान्टिटी र प्राइस हामीले गुणा गर्नुपर्ने हुन्छ नि त। यी 1 केजीलाई पो 12 रुपियाँ पर्छ त, अब एक्स केजीलाई कति पर्छ त, जम्मा त एक्स केजी छ नि त, ए भन्ने न्युट्रियन त एक्स केजी छ नि त, एक्स केजीलाई कति पर्छ त, 1 केजीलाई 12 पर्छ भने एक्स केजीलाई 12 एक्स पर्छ, दुईटा गुणा गरिदिने। ए भन्ने न्युट्रियनको कस्ट कति रहेछ, 12 एक्स रहेछ प्लस होइन, ध्यान दिउँ है, 12 एक्स ए भन्ने न्युट्रियनको कस्ट भयो। अब बी भन्ने न्युट्रियनको 1 केजीलाई कति पर्छ, 16, जम्मा कति केजी छ, वाइ केजी छ, 1 केजीलाई 16 पर्छ भने वाइ केजीलाई कति पर्छ, 16 वाइ पर्छ। त्यो प्राइस र क्वान्टिटी गुणा गरिदिने। बी भन्ने न्युट्रियनको क्वान्टिटी भनेको त वाइ केजी हो नि त, बी भन्ने न्युट्रियनको क्वान्टिटी भनेको वाइ केजी हो, प्राइस भनेको कति रुपियाँको टाका दरले, 16 रुपियाँको टाका दरले। अनि फेरि प्लस ए भन्ने न्युट्रियनको जम्मा भ्यालु आयो, बी भन्ने न्युट्रियनको जम्मा भ्यालु आयो क्या, लागत आयो प्लस। अनि सी भन्ने न्युट्रियनलाई कति रुपियाँ पर्छ, सी भन्ने न्युट्रियनको 1 केजीलाई कति रुपियाँ पर्छ, 14 रुपियाँ पर्छ। यो भनेको एलाई 12 रुपियाँ पर्छ, बीलाई 100 रुपियाँ पर्छ, सीलाई 14 रुपियाँ पर्छ भन्न खोजेको हो नि त। सी भन्ने न्युट्रियनको 1 केजीलाई कति पर्छ, 14 रुपियाँ, किनभने पर केजी कस्ट दिएको छ नि त, सबैको 1 केजीको कस्ट हो। 1 केजीलाई 14 पर्छ भने सी भन्ने न्युट्रियन कति केजी छ, जेड केजी छ, सी भन्ने न्युट्रियन जेड केजी छ, 1 केजीलाई 14 पर्छ भने जेड केजीलाई 14 जेड पर्छ। त्यो क्वान्टिटी र प्राइस के गरिदिने, गुणा गरिदिने। यो भनेको ए भन्ने न्युट्रियन्सको जम्मा कस्ट हो, यो भनेको बी भन्ने न्युट्रियनको जम्मा कस्ट हो, यो भनेको सी भन्ने न्युट्रियनको जम्मा कस्ट हो। अब यो तीनवटै न्युट्रियनलाई जोड्दाखेरि जम्मा कस्ट चाहिँ त्यो डेरी कर्पोरेसनसित जम्मा बजेट चाहिँ कति मात्रै छ त, यहाँ भनेको छ नि त, द बजेट एभाइलेबल टु बाई कम्पोनेन्ट न्युट्रियन आर टु द कर्पोरेसन इज 18,480, 18,480 एभाइलेबल रहेछ भनेर यसरी हामीले इक्वेसन 2 बनाउनु पर्ने हुन्छ क्या। ए भन्ने न्युट्रियन 12 का दरले किनेर ल्याउँछ, एक्स केजी किनेर ल्याउँछ 12 का दरले, वाइ केजी किनेर ल्याउँछ 16 का दरले, जेड केजी किनेर ल्याउँछ
ल्याउँछ कतिका दरले 14 का दरले किनेर ल्याउँदा सबैलाई जोड्दाखेरि चाहिँ उसित जम्मा बजेट कति हुन्छ अरे 18,480 रुपैयाँ हुन्छ अरे भनेर क्वेसनले भन्न खोजेको क्या। यो चाहिँ कस्ट हो नि त, यहाँ कस्टको कुरा गरेको छ नि त, जम्मा बजेट भनेको पनि त कस्टै हो नि त। यहाँनिर हो यसरी हामीले यो इक्वेसन 2 बनाउनु पर्ने हुन्छ ल। अब एकछिनमा फेरि बुझ्दै बुझ्दै पनि हामीहरू गइहाल्छौँ। अनि फेरि के भनेको छ भनेदेखि नि यहाँदेखि उता यहाँनिर द हेरौँ है, द फाइनल आउटपुट अफ 1 kg अफ बेबी फुड, यहाँ हेरौँ है 1 kg अफ बेबी फुड प्याक, त्यो अन्तिम रूपमा हामीहरूको जब बेबी फुडको 1 kg को प्याक उत्पादन हुन्छ नि, हामीहरू 1 kg को बेबी फुडको प्याक बनाउँछौँ नि, मस्ट कन्टेन न्युट्रियन्सी हो त्यो 1 kg को बेबी फुडमा प्रयोग भएको न्युट्रियन्सी चाहिँ 1 kg को बेबी फुडमा अन्तिम रूपमा हामीहरू जब 1 kg को बेबी फुड बनाउँछौँ हो त्यो 1 kg को बेबी फुडमा प्रयोग भएको न्युट्रियन्सी, न्युट्रियन्सी भनेको त हामीले न्युट्रियन्सीलाई केले डिनोट गरेको छ, जेटले 1 kg को बेबी फुडको प्याकमा जुन हामीहरूको न्युट्रियन्सी प्रयोग हुन्छ नि, न्युट्रियन्सी चाहिँ न्युट्रियन्सी टु बी ट्वाइस द्याट अफ न्युट्रियन ए, न्युट्रियन्सी चाहिँ टु बी ट्वाइस द्याट अफ न्युट्रियन ए भन्दैछ क्या, टु बी ट्वाइस द्याट अफ न्युट्रियन ए, न्युट्रियन ए भनेको त एक्स हो नि त, टु बी ट्वाइस द्याट अफ न्युट्रियन ए भन्दैछ। हो यसरी हामीहरूलाई क्वेसनले यो इन्फर्मेसन दियो क्या। जब हामीहरू अन्तिम रूपमा 1 kg को बेबी फुडको प्याक बनाउँछौँ हो त्यो 1 kg को बेबी फुडको प्याक बनाइसकेपछि जुन त्यो न्युट्रियन्सी हुन्छ नि, न्युट्रियन्सी भनेको जेड केजी, जुन न्युट्रियन्सी छ नि, न्युट्रियन्सी चाहिँ ट्वाइस छ अरे क्या, 2 गुणा छ अरे के को, टु बी न्युट्रियन ए को, न्युट्रियन ए को 2 गुणा चाहिँ न्युट्रियन के छ अरे सी छ अरे भन्न खोजेको छ ल। यसमा कन्फ्युज नहुने है। फाइनल आउटपुट अफ 1 kg अफ बेबी फुड प्याक, अन्तिम रूपमा बनिएको 1 kg को बेबी फुडको प्याक चाहिँ मस्ट कन्टेन न्युट्रियन्सी, त्यो एक अन्तिम रूपमा हामीहरू 1 kg को बेबी फुडको प्याक बनाउँछौँ नि हो त्यो 1 kg को बेबी फुडको प्याक बनाउँदा जुन त्यो न्युट्रियन्सी प्रयोग हुन्छ नि, न्युट्रियन्सी भनेको त जेट हो नि त, न्युट्रियन्सी टु बी ट्वाइस द्याट अफ न्युट्रियन के को छ अरे ए को, न्युट्रियन ए को के छ अरे ट्वाइस छ अरे, 2 गुणा छ अरे, न्युट्रियन्सी चाहिँ न्युट्रियन ए को के छ अरे ट्वाइस छ अरे, न्युट्रियन ए भनेको त एक्स हो नि त, त्यसको ट्वाइस छ भनेको 2 गुणा छ, न्युट्रियन ए जति छ त्यसलाई 2 ले गुणा गर्यो भने न्युट्रियन सी आउँछ भन्न खोजेको क्या। यहाँनिर न्युट्रियन बी को कुरा गरेको छैन, न्युट्रियन ए र न्युट्रियन सी को मात्रै इन्फर्मेसन हामीलाई दिएको छ हैन, अरु इन्फर्मेसन हामीलाई त्यस्तो केही दिएको छैन। यो माथि दिएको पनि हामीले गरिसक्यौं, जम्मा 3वटा न्युट्रियन मिक्स गरेर 1200 केजी बनाउँछ भनेको थियो हैन। अनि त्यसको कस्टहरुको इन्फर्मेसन दियो, अनि एउटा इन्फर्मेसन त हामीलाई यति दिएको छ, अरु केही पनि इन्फर्मेसन यहाँनिर हामीलाई दिएको छैन। अब यहाँ हेरौँ ल, यसलाई सल्भ गर्दाखेरि नि यो बराबरदेखि उतापटि केही छैन भने प्लस हुन्छ नि त, यो उतापटि प्लस यता आउँदा के हुन्छ, बराबरदेखि यता आउँदा माइनस हुन्छ, त्यही भएर -2x हुन्छ हैन। अनि यो जेडका अगाडि केही छैन भने प्लस हुन्छ क्या, प्लस जेड हुन्छ, प्लस जेड भयो ल। अनि इजिकल टु अब बराबरदेखि उताको 2x यता आइसक्दा उतापटि के हुने रहेछ, 0 हुने रहेछ ल। हो यसलाई नि हामीहरू के मानिदिन्छौँ, इक्वेसन 3 मानिदिन्छौँ। अब यो त हामीले भर्खर लिनियर इक्वेसनमा कन्भर्ट गर्यौं क्या। अब लिनियर इक्वेसनमा कन्भर्ट गरिसकेपछि हामीले त यसलाई म्याट्रिक्स मेथडबाट सल्भ गर्नुपर्ने हुन्छ। म्याट्रिक्स मेथडबाट सल्भ गरेर यो ए भन्ने न्युट्रियनको क्वान्टिटी यानी कि x को भ्यालु निकाल्नु पर्यो, बी भन्ने न्युट्रियनको क्वान्टिटी यानी कि y को भ्यालु निकाल्नु पर्यो, सी भन्ने न्युट्रियनको क्वान्टिटी यानी कि k को भ्यालु निकाल्नु पर्यो, z को भ्यालु निकाल्नु पर्यो। त्यस्तो अप्ठ्यारो गाह्रो खालको छैन है, अलिकति हामीले मन लगाएर हेर्यौं भने हामीहरू बुझ्न सकिहाल्छौँ। अब यो इक्वेसन बनाइसके पछाडि नि यसलाई पहिले हामीहरू म्याट्रिक्स रूपमा कन्भर्ट गर्नुपर्ने हुन्छ ल। कन्भर्टिङ द एबोभ इक्वेसन लेखिदिन्छौँ अब हामीहरू, कन्भर्टिङ द एबोभ इक्वेसन, द एबोभ इक्वेसन इन्टु द फलोइङ म्याट्रिक्स, इन्टु द फलोइङ म्याट्रिक्स फर्म भनेर ल, तलको म्याट्रिक्स फर्ममा हामीहरू के गरिदिन्छौँ, कन्भर्ट गरिदिन्छौँ। अब यहाँ हेरौँ ल, कन्भर्ट गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ ध्यान दिउँ न कति सजिलो छ। अब यो इक्वेसनहरूलाई हेर्ने क्या, प्रत्येक इक्वेसनलाई हेर्ने, यो इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3, यो इक्वेसन 1 यहाँ छ, इक्वेसन 2 यहाँ छ, इक्वेसन 3 हामीहरूको यहाँनिर छ ल। यतिलाई हेर्नुपर्ने हुन्छ। अब हेर्दाखेरि x को अगाडि के छ, प्रत्येकको कोफिसिएन्टहरू त हामीहरू लेख्छौँ। यहाँ हेरौँ त, x को अगाडि यो कोफिसिएन्ट केही छैन भने त्यसको भ्यालु कति हुन्छ, 1 हुन्छ। यहाँनिर x को कोफिसिएन्ट कति दिएको छ, 12 दिएको छ। अनि यहाँनिर x को कोफिसिएन्ट, यो इक्वेसन 3 मा x को कोफिसिएन्ट कति दिएको छ, 2, अनि माइनस छ भने त्यो माइनस पनि आउँछ क्या, यसरी -2 भनेर लेख्नुपर्ने हुन्छ। प्लस छ भने चाहिँ प्लस नलेख्दाखेरि हुन्छ। यसलाई हेर्नु परेन ल, यसलाई नि परिमार्जन गरेर हामीले यो निकालेको हो नि त। अब यहाँनिर y को भ्यालु कति छ, केही छैन भने 1 हुन्छ, त्यो प्लस लेखिराख्नु परेन। यहाँनिर y को भ्यालु कति छ, 16 दिएको छ। अनि यहाँनिर हेरौँ त, यो इक्वेसनमा y छ त, यदि इक्वेसनमा y छँदै छैन भने त्यसको भ्यालु चाहिँ कति हुन्छ, सरी ल,
यहाँनिर मैले के लेखिदिएँ ल यो भयो सरी ठिक रहेछ यहाँ यो तेस्रो इक्वेसनमा y को भ्यालु छैन नि त y को भ्यालु छैन भने के हुन्छ y नै छैन नि त y छैन भने चाहिँ के हुन्छ 0 हुन्छ जस्तै y मात्रै थियो जस्तै -2x + y + z थियो भने त्यो प्लस y थियो भने चाहिँ त्यसको अगाडि केही छैन भने 1 हुन्छ त्यहाँ y को त यहाँ नामो निशान छैन यहाँ त y को कुरै गरेको छैन भने त्यसको भ्यालु कति हुन्छ 0 हुन्छ भनेर हामीले राख्नुपर्ने हुन्छ अब फेरि z को हेरौँ त यो z को अगाडि केही छैन भने 1 हुन्छ यहाँनिर z को अगाडि कति दिएको छ 14 दिएको छ यहाँनिर z को अगाडि के दिएको छ यो इक्वेसनमा केही छैन भने कति हुने रहेछ 1 हुने रहेछ यसलाई हामीले म्याट्रिक्स कममा कन्भर्ट गर्यौं अनि कमा लेख्छौं अनि यो भनेको x को कोफिसिएन्ट यो भनेको y को कोफिसिएन्ट यो भनेको त z को कोफिसिएन्ट हो नि त त्यही भएर x y अनि z भनेर यसरी हामीहरु लेखिदिन्छौं अनि फाइनल्ली रूपमा हामीहरु n अर्को लास्टमा म्याट्रिक्स यो बराबर देखि उता दिएको छ नि यो कन्स्टेन्ट लेखिदिन्छौं 1200 दिएको छ अर्को भनेको 18480 दिएको रहेछ हैन अर्को भनेको कति दिएको रहेछ हामीलाई 0 दिएको रहेछ ल हो यसरी हामीहरु लेखिदिन्छौं अब यो चाहिँ म्याट्रिक्सको जन्म भयो अब म्याट्रिक्सको जन्म भइसकेपछि यसलाई नामाकरण पनि गरिदिनु पर्यो म्याट्रिक्सको न्वारण गरिदिनु पर्यो अब के भनेर लेखिदिन्छौं भने यहाँनेरि लेट भनेर हामीहरु गरिदिन्छौं म्याट्रिक्स ए भनेर लेखिदिन्छौं ल म्याट्रिक्स ए यसलाई ए भनेर नामाकरण गरिदिन्छौं 1 12 भयो -2 भयो 1 रहेछ 16 रहेछ अर्को कति रहेछ 0 रहेछ 1 रहेछ अर्को 14 रहेछ कति रहेछ 1 रहेछ यसरी यसलाई क्लोज गरिदिन्छौं अनि कमा यो जुन यसलाई छ नि यसलाई जहिले पनि x ले डिनोट गरिन्छ x भनेको कति रहेछ x y र z रहेछ अब त हामीहरुको अगाडिकै जस्तो भइहाल्यो केही फरकै छैन एन्ड यो लास्टको लागि चाहिँ b म्याट्रिक्स भनेर डिनोट गरिदिन्छौं म्याट्रिक्स b भनेको 1200 रहेछ 18480 रहेछ अर्को कति दिएको रहेछ 0 दिएको रहेछ ल अब यहाँ भन्दा पछाडी के गर्ने अब म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि त जहिले पनि हामीले x = के हुन्छ a इन्भर्स b हुन्थ्यो अथवा x = a इन्भर्स भनेको के थियो 1/डिटर्मिनेन्ट अफ a इन्टु के थियो एडजोइन्ट अफ के थियो a अनि इन्टु यो b को के हुन्छ b हुन्छ यसलाई इक्वेसन कति मानिदिन्छौं हामीहरु 4 मानिदिन्छौं ल अब त सल्भ गर्दै जाँदा भइहाल्यो पहिले हामीले डिटर्मिनेन्ट a को भ्यालु निकाल्नु पर्यो अनि एडजोइन्ट अफ a को भ्यालु निकाल्नु पर्यो अनि के को भ्यालु निकाल्नु पर्ने हुन्छ b को भ्यालु निकाल्नु पर्ने हुन्छ अब यहाँ हेरौँ ल पहिले डिटर्मिनेन्ट अफ a नाओ भनेर हामीहरु गरिदिन्छौं यहाँनेरि डिटर्मिनेन्ट अफ a को भ्यालु निकाल्ने प्रोसेसमा अब हामीहरु जान्छौं ल डिटर्मिनेन्ट अफ a भनेको घोचो ठड्याउने 1 12 दिएको छ -2 भइहाल्यो 1 दिएको छ 16 दिएको छ अर्को 0 भइहाल्यो 1 दिएको छ 14 दिएको छ फेरि 1 भइहाल्यो के छ र यो कति सजिलो छ अब यहाँ हेरौँ ल डिटर्मिनेन्ट हामीले यो 3 * 3 अर्डरको डिटर्मिनेन्ट निकाल्दा रोतिर पनि तीनवटा कोलमतिर पनि तीनवटा छ नि त डिटर्मिनेन्ट निकाल्दा रोलाई एक्सपान्ड गरिदिने प्लस माइनस प्लस हुन्छ हैन 3 * 3 अर्डरको डिटर्मिनेन्ट निकाल्नका लागि एक्सपान्ड गर्नुपर्ने हुन्छ एक्सपान्ड गर्दाखेरि साइनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ यहाँ यो पहिलो रोबाट एक्सपान्ड गर्दाखेरि कति हुने रहेछ त हामीहरुको भनेदेखि ल यहाँनेरि 1 छ हैन प्लस 1 ले एक्सपान्ड गरिदिउँ त 1 ले एक्सपान्ड गर्दा सिधा सिधा काटिन्छ 16 छ अनि 14 छ 0 छ 1 हुने रहेछ हैन प्लस अनि यहाँनेरि के हुन्छ -1 ले एक्सपान्ड गर्दाखेरि के हुन्छ यसको सिधा काटिन्छ सिधा 12 14 -2 1 12 14 -2 अनि के हुने रहेछ 1 हुने रहेछ ल अब फेरि यो +1 ले एक्सपान्ड गरिदिने 1 ले एक्सपान्ड गर्दाखेरि के हुन्छ सिधा सिधा काटिन्छ 12 अनि 16 हुन्छ हैन सिधा सिधा 12 16 -2 र कति हुने रहेछ 0 हुने रहेछ सकिएन त सक्यो त अब त के छ र +1 को +1 भइहाल्यो यस्तो ब्र्याकेटमा दिने 16 एकान कति हुन्छ यहाँनेरि 16 हुन्छ माइनस 14 0 कति हुन्छ 0 हुन्छ सकि गयो अब यहाँनेरि कति दिएको छ -1 दिएको छ हैन 12 एकान कति हुन्छ 12 हुन्छ बिचमा साइन के को हुन्छ माइनस अब 14 दुना 28 तर -28 हुन्छ त्यो -28 यहाँ गएर टपक्क बस्छ यहाँ पनि माइनस छ अनि -28 जाँदाखेरि माइनस माइनस प्लस 28 हुने रहेछ ल त्यो पनि भयो अनि फेरि प्लस कति दिएको छ 1 दिएको छ 12 0 कति हुन्छ 0 बिचमा के हुन्छ माइनस हुन्छ 16 दुना कति हुन्छ 32 हुन्छ तर -32 हुन्छ त्यो -32 यहाँ गएर बस्दा यहाँ अलरेडी माइनस छ फेरि -32 जाँदा माइनस माइनस प्लस के हुन्छ 32 हुने रहेछ ल के छ र कति सजिलो छ हेर्न चाहिँ झ्याउ मान्नु भएन मात्र हेरिरख्यौं झ्याउ नमानिकन भने पनि हामीहरुले यो पर्फेक्टली रूपमा जान्न सकिहाल्छौं ल 1 को 1 भइहाल्यो अब यो 16 मा 0 घटाउँदाखेरि कति हुन्छ 16 मा 0 घटाउँदा 16 हुन्छ 16 भने +16 हुन्छ ल अब यहाँनेरि कति हुन्छ -1 को -1 छँदै छ हामीहरुको हैन 28 र 12 ले कति हुन्छ 40 28 र 12 ले कति हुने रहेछ 40 हुने रहेछ 40 भनेको +40 हुन्छ ल केही छैन भने 28 मा 12 जोड्दा +1 को +1 भइहाल्यो फेरि यतापटि 0 मा 32 जोड्दा कति हुन्छ 32 हुन्छ 32 भनेको +32 हुने रहेछ ल यहाँ हेरौँ त प्लस के हुन्छ प्लसै हुन्छ 1 र 16 मल्टिप्लाई गर्दा 16 एकान 16 भइहाल्यो यहाँनेरि माइनस प्लस के हुन्छ माइनस हुन्छ 40 एकान कति हुन्छ 40 हुने रहेछ यहाँनेरि प्लस के हुन्छ प्लस हुन्छ 16 32 एकान कति हुन्छ 32 हुने रहेछ ल गर्दाखेरि कति हुन्छ 32 र 16 ले कति हुन्छ 16 एकान 16 16 दुना 32 48 हुन्छ हो
ल 32 + 16 गरिदिने 48 अनि माइनस यहाँ कति दिएको छ 40 दिएको छ गर्दाखेरि 8 हुने रहेछ यहाँनिर। ल डिटर्मिनेन्ट ए को भ्यालु कति रहेछ हामीहरूको 8 रहेछ। डिटर्मिनेन्ट ए को भ्यालु आयो। अब यो एडजोइन निकाल्नका लागि त हामीले कोफ्याक्टरहरू निकाल्नुपर्ने हुन्छ। अब यो कोफ्याक्टर निकाल्ने प्रोसेसमा हामीहरू जान्छौँ। ल कोफ्याक्टर हामीहरू के निकालिदिने रहेछौँ यहाँनिर कोफ्याक्टर निकालिदिने रहेछौँ। अब कोफ्याक्टर निकाल्नका लागि हामीहरू के गर्छौँ त कोफ्याक्टर भनेको 11 12 13 21 22 23 31 32 33 त्यही त हुन्छ कोफ्याक्टर। तर कोफ्याक्टरलाई क्यापिटल लेटरले हामीहरू डिनोट गरिदिन्थ्यौँ। अगाडिको जे तरिकाले हामीले गरेको छ यो प्रब्लम पनि त्यही तरिकाले मात्र तपाईँहरूले सुरुदेखि पार्ट 1 देखि नि हेर्न अल्छी नगरिकन प्रत्येक पार्ट चाहिँ हेर्दै आउनु पर्यो। ल सिक्वेन्स अनुसार हामीहरू गरिराखेका छौँ होइन। यो मजाले हेर्नु नि मात्रै भयो भने पनि ग्यारेन्टी छ बुझ्नुहुन्छ भनेको थियो नि। मजाले हेर्दै आउनुभएको छ भने यो बुझ्नमा पनि केही कठिनाइ हुँदैन क्या, कति सजिलो छ। ल अब कोफ्याक्टर निकाल्नका लागि हामीले के निकाल्नुपर्ने रहेछ 11 A11 होइन, अनि अर्को A12 अनि अर्को के निकाल्नुपर्छ A13 निकाल्नुपर्छ, त्यसै गरी अर्को A21 निकाल्नुपर्छ, अर्को A22 निकाल्नुपर्छ, अनि अर्को के निकाल्नुपर्छ A23 निकाल्नुपर्छ, अनि अर्को A31 निकाल्नुपर्छ, अर्को के निकाल्नुपर्छ A32 निकाल्नुपर्छ होइन, अर्को के निकाल्नुपर्छ A33 निकाल्नुपर्ने रहेछ। अब कोफ्याक्टर निकाल्दाखेरि साइनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ नि त। हामीले यो 11 12 13 21 22 23 31 32 33 लेखिसके पछाडि के हुन्छ साइन, यो पुच्छरलाई जोडेर हेर्दा पनि भयो। पुच्छर 1 मा 1 जोडे 2 2 भने जोडी छ भने प्लस, बिजोडी पुच्छर छ भने माइनस। यहाँनिर 1 र 2 जोड्दा 3 3 भनेको बिजोडी छ भने माइनस होइन। 3 मा 1 जोडे 4 4 जोडी छ भने प्लस, अथवा डाइरेक्ट प्लस माइनस माइनस प्लस माइनस प्लस माइनस प्लस हो। यसरी कुदाउँदाखेरि पनि हुन्छ। त्यही सिक्वेन्समा सबै रहेका हुन्छन्। पुच्छरलाई हेरेर जोडेर ट्राई गर्दै जाँदाखेरि पनि भयो। त्यस्तो ढिलो हुन्छ भने प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस हो, त्यसरी गर्दै जाँदाखेरि पनि हुन्छ होइन। तर नझुकिने है, एक्जाममा फेरि प्लस माइनस प्लस भनेर एक सरो लेख्ने अनि फेरि प्लस माइनस प्लस भनेर लेख्न चाहिँ पाइएन है। प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस हो। त्यसरी नछोडिकन घुमाउँदै रोटेट घुमाउँदैखेरि गएर लेख्नुपर्ने हुन्छ। ल साइन अब कोफ्याक्टरहरू निकालौँ न। ल कोफ्याक्टर निकाल्दाखेरि मैले यसैलाई हेरिने। ल यही म्याट्रिक्स अनुसार त हामीले यहाँनिर लेखेको छ नि होइन। 1 1 1 12 16 14 त्यही त लेखेको थियो हामीले। ल अब यो माथिको साइन चाहिँ हामीले अघि डिटर्मिनेन्टलाई एक्सपान्ड गर्नका लागि मात्रै दिएको हो। ल अब यहाँनिर चाहिँ यो साइनलाई ख्याल गर्दैनौँ। अब एक्समा नि यहाँ हेरौँ। ल कोफ्याक्टर निकाल्दा यसको कोफ्याक्टर निकाल्दा सिधा काटिन्छ। 16 रहने रहेछ, 14 रहने रहेछ, 0 रहने रहेछ, 1 रहने रहेछ। ल बाँकी रहेको यसलाई सल्भ हामीहरू एकछिनमा गरिदिन्छौँ। यसको कोफ्याक्टर निकाल्दा सिधा काटिन्छ। यसको सिधा 12 14 माइनस 2 1 रहने रहेछ। 12 14 माइनस 2 अनि कति रहने रहेछ 1 रहने रहेछ। ल प्रत्येकलाई एकछिनमा हामीहरू सल्भ गर्दै पनि हेरिहाल्छौँ। यसको कोफ्याक्टर निकाल्दा सिधा काटिन्छ। सिधा 12 16 माइनस 2 0, 12 16 माइनस 2 कति रहने रहेछ 0 रहने रहेछ। ल के छ र यो कति सजिलो नि होइन। यहाँ हेरौँ त यसको सिधा काट्यो। अब यसको कोफ्याक्टर यसको सिधा काट्यो, यसको सिधा 1 1 0 1 रहने रहेछ। 1 1 0 कति रहने रहेछ 1। यसलाई सल्भ हामीहरू एकछिनमा फेरि गरिहाल्छौँ। यसको कोफ्याक्टर निकाल्दाखेरि यसको कोफ्याक्टर निकाल्दा सिधा काट्यो 1 1 माइनस 2 1 रहने रहेछ। 1 1 माइनस 2 कति रहन्छ 1 रहन्छ। फेरि ट्राई हेरौँ। ल एकचोटि यो सिधा काट्यो 1 1 माइनस 2 1 ल ठिक छ। अब यसको कोफ्याक्टर अर्काको कोफ्याक्टर भनेको अब फेरि यसको कोफ्याक्टर निकाल्नु पर्यो नि त होइन। ल फेरि यसरी निकाल्दिने। कोफ्याक्टर भनेको यसको सिधा काट्यो 1 1 माइनस 2 0। ल 1 1 माइनस 2 कति रहने रहेछ 0 रहने रहेछ। यसलाई हामीहरू एकछिनमा फेरि सल्भ गरिहाल्छौँ। अब यसको कोफ्याक्टर सिधा काट्यो 1 1 16 14। ल 1 1 16 र कति रहने रहेछ 14 रहने रहेछ होइन। अब फेरि यसको कोफ्याक्टर प्रत्येकको के छ र नि केही त छैन, हैरान चाहिँ मान्नु भएन। यसको सिधा काट्यो 1 1 12 र 14। ल 1 1 12 र कति रहने रहेछ 14 रहने रहेछ। यसलाई सल्भ पनि हामीहरू एकछिनमा गरिहाल्छौँ। अब अर्काको कोफ्याक्टर हेरौँ। ल यसको कोफ्याक्टर निकाल्दा सिधा काट्यो 1 1 12 र 16 रहने रहेछ। 1 1 12 र 16 रहने रहेछ। ल अब यहाँ हेरौँ। ल अब कति सजिलो छ त। अब त के छ र केही त छैन। यो प्लसको के हुन्छ प्लसै हुन्छ, यहाँ बराबर छ है। प्लसको के हुन्छ प्लसै हुन्छ। ब्र्याकेट 16 एकान कति हुन्छ 16 हुन्छ, बिचमा माइनस 14 0 कति हुन्छ 0 भइहाल्यो। ल गर्दाखेरि प्लसको प्लस भइहाल्यो। 16 मा 0 घटाउँदा प्लस 16 हुन्छ। 16 मात्रै हुन्छ, 16 मात्रै भनेको प्लस 16 हो। प्लस प्लस प्लसै हुन्छ। यो 16 रहने रहेछ। यहाँनिर माइनसको माइनस भइहाल्यो। 12 एकान कति हुन्छ 12, बिचमा माइनस हुन्छ। 14 दुना 28 तर माइनस छ नि त, माइनस 28 यहाँ जाँदा माइनस माइनस प्लस 28 हुने रहेछ। ल अब गर्दाखेरि यसलाई माइनसको माइनस भइहाल्यो। 28 र
12 ले कति हुन्छ +40 हुन्छ, प्लस माइनस कति हुन्छ -40 हुँदै रहेछ। यो दुईटा जोड्दाखेरि साइन केही छैन नि, त्यो प्लस पोजिटिभ साइन हुन्छ नि त। अब यहाँ हेरौँ ल, यो पनि भयो। अब यसलाई सल्भ गरौँ त, यहाँनिर अझै सल्भ गर्न बाँकी नि, यसलाई अझै सल्भ गर्न बाँकी छ है। यसलाई सल्भ गर्दाखेरि के हुन्छ, प्लस भइहाल्यो, 12 0 कति हुन्छ 0, बिचमा माइनस 16 दुना कति हुन्छ 32, 16 दुना 32 तर -32 हुन्छ नि त, त्यो -32 यहाँ जाँदा माइनस माइनस प्लस 32 हुन्छ। सल्भ गर्दाखेरि के भयो, प्लसको प्लस भइहाल्यो, 0 मा 32 जोड्दाखेरि प्लस 32 हुन्छ होइन। प्लस 32 भनेको त्यही 32 हुन्छ, प्लस लेखिराख्नु पर्दैन। अब यसलाई सल्भ गरौँ त, अगाडि माइनसको माइनस छँदैछ, 1 एकान कति हुन्छ 1, बिचमा माइनस 1 0 कति हुन्छ 0 हुन्छ। सल्भ गरौँ त, माइनसको माइनस भइहाल्यो, 1 मा 0 घटाउँदा प्लस 1 हुन्छ, माइनस प्लस के हुन्छ -1 हुने रहेछ यहाँनिर। यसलाई सल्भ गर्दा प्लसको प्लस भइहाल्यो, 1 एकान कति हुन्छ 1, बिचमा माइनस 1 दुना 2 तर -2 हुन्छ नि त, -2 यहाँ जाँदा माइनस माइनस प्लस 2 हुने रहेछ ल। गर्दाखेरि प्लसको प्लस भइहाल्यो, 1 मा 2 जोड्दै के हुन्छ 3 हुन्छ, प्लस 3 हुन्छ, 3 नै भइहाल्यो होइन। यसलाई सल्भ गर्दा माइनसको माइनस भइहाल्यो, 1 0 0 भइहाल्यो, बिचमा माइनस हुन्छ, 1 दुना 2 हुन्छ तर -2 हुन्छ नि त, -2 यहाँ जाँदा माइनस माइनस प्लस 2 हुने रहेछ। माइनसको माइनस भइहाल्यो होइन, 0 मा 2 जोड्दाखेरि कति हुन्छ 2 नै हुन्छ, प्लस माइनस के हुने रहेछ -2 हुने रहेछ। यसलाई सल्भ गरौँ त, प्लसको प्लस भइहाल्यो होइन, 14 एकान कति हुन्छ 14, बिचमा माइनस हुन्छ, 16 एकान कति हुन्छ 16 हुने रहेछ। सल्भ गर्दाखेरि प्लसको प्लस भइहाल्यो, 14 मा 16 घटाउँदाखेरि कति हुन्छ -2, प्लस माइनस के हुन्छ -2 हुने रहेछ। यसलाई सल्भ गर्दाखेरि माइनसको माइनस भइहाल्यो, 14 एकान कति भयो 14 भयो, 12 एकान कति भयो 12 हुने रहेछ ल। सल्भ गरौँ त फेरि, माइनसको यहाँनिर के भयो माइनस भयो, 14 मा 12 घटाउँदाखेरि कति हुन्छ +2 हुने रहेछ ल, प्लस माइनस के हुने रहेछ -2। ठिक छ नि, मिस्टेक चाहिँ गर्नु भएन ल। 14 एकान 14, 12 एकान कति भयो 12 भयो ल। 14 एकान 14 भयो, 12 एकान 12 भयो ल, सक्यो यो पनि होइन। ठिक छ ल, ठिकै गर्दैछौँ हामीहरू। यसलाई सल्भ गर्दाखेरि प्लसको प्लस भइहाल्यो, 16 एकान कति भयो 16 भयो, बिचमा माइनस 12 एकान कति हुन्छ 12 हुन्छ होइन। अगाडि हामीहरूको प्लस छ नि त, प्लस अगाडि भइहाल्यो होइन। यहाँनिर सल्भ गर्दाखेरि 16 मा 12 घटाउँदाखेरि कति हुन्छ 4, +4 हुन्छ ल, +4 हुन्छ, प्लस प्लस प्लसै 4 भइहाल्यो ल, प्लस नलेख्दाखेरि पनि हुन्छ। यो चाहिँ हामीले अहिले कोफ्याक्टर निकाल्यौँ क्या। अब कोफ्याक्टर निकालिसकेपछि म्याट्रिक्स अफ कोफ्याक्टर भनेर लेख्नु पर्यो नि त हामीहरूले। म्याट्रिक्स अफ कोफ्याक्टर भनेर लेखिदिन्छौँ, यो म्याट्रिक्स अफ कोफ्याक्टर यो जुन हामीले कोफ्याक्टर निकालेको छ त्यो कोफ्याक्टरको के निकालिदिन्छौँ, म्याट्रिक्सहरू हामीहरू लेखिदिन्छौँ। म्याट्रिक्स अफ कोफ्याक्टर भनेको हामीले अहिले कोफ्याक्टर निकाल्यौँ नि, A11 निकाल्यौँ, A12 निकाल्यौँ, A13 निकाल्यौँ, त्यही त हो। A21 निकाल्यौँ, A22 निकाल्यौँ, अर्को A23 निकाल्यौँ, अर्को A31 निकाल्यौँ, A32 निकाल्यौँ, अर्को के निकाल्यौँ A33 भनेर हामीले निकाल्यौँ होइन। गर्दाखेरि सल्भ गर्दाखेरि 11 12 13 कति कति आएको छ 11 होइन, सरी यहाँनिर छ 11 भनेको कति छ 16, 11 अनि 12 कति आएको छ हामीहरूको -40 अनि 13 कति आएको छ हामीहरूको 11 12 13 भनेको 32 आएको छ। अनि 21 22 23, 21 भनेको -1 आएको छ, 22 भनेको कति आएको छ 3 आएको छ, 21 22 23 भनेको कति आएको छ -2 आएको छ, फेरि 31 भनेको कति आएको छ -2 आएको छ, 32 भनेको कति आएको छ -2 आएको छ, 33 भनेको कति आएको छ 4 आएको छ। 11 12 13 21 22 23 31 32 33 भनेर यसरी हामीले निकालिदिन्छौँ। अब यो गरिसके पछाडि नि अब त के छ र, सकि त गयो होइन। हामीले मिस्टेक यहाँनिर गरेको छैनौँ होला नि। 14 यसको कोफ्याक्टर निकाल्ने बेलामा हेरौँ ल, एकचोटि मैले फेरि हेरेँ। यो A32 भन्ने कोफ्याक्टर निकाल्ने बेला 31 32 33 यसको कोफ्याक्टर निकाल्दा सिधा काटिन्छ, सिधा काटिन्छ, सिधा सिधा 1 1 12 14 1 1 12 14 ल। ठिक छ, यो ठिकै गरेको होला नि त। एकछिनमा मिस्टेक भयो भने हेर्दै जाऊँ ल, मिस्टेक छैन यहाँसम्म। अब यो कोफ्याक्टर निकालिसकेपछि यसलाई के गर्नुपर्छ, ट्रान्सपोज गरिदिनु पर्ने हुन्छ नि त। हामीले निकाल्नुपर्ने त एडजोइन्ट अफ ए हो नि त। एडजोइन्ट अफ ए निकाल्नका लागि के गर्नु पर्यो, ट्रान्सपोज अफ कोफ्याक्टर गर्नु पर्यो ल। कोफ्याक्टरलाई ट्रान्सपोज गरिदिउँ भने एडजोइन्ट अफ ए आउँछ। भन्नुको मतलब रोलाई कोलममा सारिदिने। 16 छ -40 छ होइन, यो -40, अर्को कति भयो 32 भयो, फेरि -1 अनि 3 अनि -2 भयो, फेरि -2 अनि अर्को कति हुने रहेछ 4 हुने रहेछ ल। यसरी हामीले के गर्यौँ, एडजोइन्ट अफ ए निकाल्यौँ। अब फाइनल्ली केटा हो भन्ने बेला आइहाल्यो यहाँनिर ल। फाइनल्ली रूपमा हामीलाई के थाहा छ त भनेदेखि x = 1/डिटर्मिनेन्ट अफ a इन्टु एडजोइन्ट अफ a इन्टु b भन्ने कुरा त हामीलाई थाहा छ। अघि हामीले इक्वेसन 4 यसरी बनाएका थियौँ नि त। यहाँनिर x भनेको 1/डिटर्मिनेन्ट अफ a एडजोइन्ट अफ a इन्टु b भनेर बनाएका थियौँ। त्यही सिक्वेन्समा अब यहाँनिर पुट गरिदिन्छौँ ल भ्यालुहरू। अब यहाँनिर हेरौँ त 1/डिटर्मिनेन्ट अफ a को भ्यालु कति आएको छ हामीहरूको
डिटर्मिनेन्ट अफ ए को भेल्यु यहाँनिर निकालेका छौँ हैन हामीले सुरुमा डिटर्मिनेन्ट अफ ए को भेल्यु निकालेका छौँ 8 निकालेका रहेछौँ 1/8 रहेछ इन्टु एड जोइन्ट अफ ए कति आयो त्यो लेखिदिन्छौँ एड जोइन्ट अफ ए भनेको 16 माइनस 40 अनि अर्को 32 फेरि माइनस 1 अनि 3 अनि माइनस 2 आकै छ फेरि माइनस 2 अनि कति आएको रहेछ 4 आएको रहेछ इन्टु बी को भेल्यु कति आएको छ बी भनेको त चेन्ज हुँदैन 1,18,480 र 0 18,480 18,480 र कति आएको छ 0 आएको छ ल अब यसलाई सल्भ गरेर हेरौँ त 1/8 को 1/8 भइहाल्यो अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स मल्टिप्लाई त गरिदिनु पर्ने हुन्छ रोले कसलाई गुना हुन्छ अब हामीहरूको कोलमलाई गुना हुन्छ 16 × 1200 कति आउने रहेछ 16 × 1200 16 × 1200 गर्दाखेरि आउँछ 19,200 सुरुमा आयो 19,200 बिचमा प्लस हुन्थ्यो तर यो दुईटा मल्टिप्लाई बिच यो यहाँ हेरौँ ल पहिलोलाई मल्टिप्लाई गरिसकेपछि दोस्रोलाई मल्टिप्लाई गर्ने बेलामा माइनस छ नि त यो एलिमेन्टमा त्यही भएर माइनस हुन्छ 1 र 18,480 गुना गर्दा 18,480 नै हुन्छ फेरि बिचमा प्लस हुन्थ्यो तर यो मल्टिप्लाई गर्ने बेला माइनस भएको कारणले गर्दा 2 0 के हुने रहेछ 0 हुने रहेछ ल पहिलोले मल्टिप्लाई गरिसक्यो अब फेरि दोस्रोले मल्टिप्लाई गर्नु -40 × 1200 कति हुन्छ -40 × 1200 40 × 1200 गर्दाखेरि 48,000 हुने रहेछ तर माइनसमा आउने रहेछ हैन -48,000 आउने रहेछ ल पहिलोलाई अब दोस्रोलाई प्लस अब यहाँ त माइनस छैन 18,480 × 3 18,480 × 3 गर्दाखेरि 55,440 आउने रहेछ यहाँ आउने रहेछ 55,440 अब तेस्रोलाई पहिलोलाई दोस्रोले तेस्रोलाई माइनस छ नि त त्यही भएर -2 0 कति हुन्छ 0 हुन्छ अब फेरि 32 × 1200 गर्दाखेरि कति हुने रहेछ यहाँनिर हेरौँ ल फेरि 32 × 1200 गर्दाखेरि आउने रहेछ 38,400 आउने रहेछ हामीहरूको कति आउने रहेछ 38,400 आउने रहेछ अब फेरि दोस्रोलाई अब माइनस छ नि त दोस्रोलाई मल्टिप्लाई गर्ने बेला त्यही भएर माइनस हुन्छ 18,480 हैन 18,480 इन्टु दोस्रो भनेको कति छ 2 छ नि त गर्दाखेरि 36,960 आउने रहेछ 36,960 आउने रहेछ अब तेस्रोलाई भनेको 0 भइहाल्यो हैन 0 छ नि त यहाँनिर के छ र यहाँनिर पहिलोलाई दोस्रोलाई हैन यो दोस्रो रोमा भएको एलिमेन्टले पनि हामीले दोस्रोलाई मल्टिप्लाई गर्यौं तेस्रोले पनि यसलाई नै मल्टिप्लाई गर्यौं नि पहिलोले गर्यौं दोस्रोले गर्यौं तेस्रोले गर्यौं केही छैन यहाँसम्म ल सबै एउटै भइहाल्यो हैन अब यसलाई सल्भ गरौँ न त 1/8 को 1/8 छँदैछ यो अगाडि x भएको ल अगाडि x नै लेख्दै जाँदा पनि हुन्छ लेख्यौं भने अर दिदै जानुपर्ने पनि हुन्छ ल लेखिराख्ने अनिवार्य पनि छैन अब यसलाई घटाएर हेरौँ त जोड्ने छ भने जोडौँ 19,200 मा यो घटाइदिउँ त कति आउँछ 19,200 मा 18,480 घटाउँदाखेरि जम्मा 720 आउने रहेछ ल यहाँनिर आउने रहेछ हामीहरूको 720 अब यो माइनस 48,000 होला है यो 48,000 थियो 48,100 मात्रै लेखिदिएँ है मैले यहाँनिर मल्टिप्लाई गरेको हो नि त 48,000 माइनस 48,000 हैन 48,000 अनि प्लस 55,440 गर्दाखेरि हामीहरूको आउने रहेछ 7,440 आउने रहेछ यहाँनिर कति आउने रहेछ 7,440 आउने रहेछ यहाँनिर हैन अब फेरि अर्कोमा हेरौँ त यहाँनिर गर्दाखेरि 38,440 माइनस कति छ यहाँनिर 36,960 गर्दाखेरि 36,960 गर्दाखेरि आउने रहेछ 1440 यहाँनिर आउने रहेछ 1400 हामीहरूको कति आउने रहेछ 40 आउने रहेछ अब यहाँ हेरौँ ल अब के गर्नु पर्यो यो 8 ले सबैलाई भाग गर्नु पर्यो सबै हामीले अघिल्लै क्लासमा पनि त गरेको हो और x = यो 8 ले 720 लाई भाग गर्दाखेरि कति हुन्छ 9 8 72 होला हैन 90 आउँछ होला 720 का मुनि 8 गर्दाखेरि हामीहरूको 90 आउने रहेछ ल भाग गर्दाखेरि यहाँनिर 90 आयो अब 7,440 लाई भाग गर्यौं न 7,440 लाई डिवाइडेड बाइ 8 ले भाग गर्दाखेरि 930 आउने रहेछ यहाँनिर ल यहाँनिर आयो 930 आयो अब यसले भाग गर्दाखेरि 1440 लाई डिवाइडेड बाइ 8 ले भाग गर्दाखेरि 180 आउने रहेछ ल यहाँनिर कति आउने रहेछ 180 आउने रहेछ अब यो जुन हामीले x भनेको थियो नि x भनेको त केलाई मानेको थियो यो x y z लाई x मानेको थियो नि त अब यहाँनिर लेखिदिन्छौं क्या हामीहरूको यहाँनिर आयो और x को भेल्यु आयो 90 आयो 930 आयो अर्को 180 आयो नि त हैन भन्नुको मतलब यो x भनेको त हामीले x y z मानेका थियौं नि त हैन x y z =
90 930 अर्को 180 भयो। अब यो नि बराबर म्याट्रिक्स यो बराबर बिचमा साइन छ भने नि यो करस्पोन्डिङ एलिमेन्टहरू इक्वल हुन्छन् क्या। x को भेल्यु कति रहेछ, x को भेल्यु 90 रहेछ, y को भेल्यु कति रहेछ, y को भेल्यु 930 रहेछ, z को भेल्यु कति रहेछ, z को भेल्यु 180 रहेछ। अब यो xyz भनेको त हामीले के मानेको थियो त, द क्वान्टिटी अफ न्युट्रियन ए भन्ने न्युट्रियनको क्वान्टिटी x केजी भन्नुको मतलब ए भन्ने न्युट्रियन भनेको 90 केजी, बी भन्ने न्युट्रियन भनेको 930 केजी, सी भन्ने न्युट्रियन भनेको कति रहेछ 180 केजी रहेछ। अब क्वेसनले चाहिँ हामीलाई मेन चाहिँ के निकाल्नु भनेको भनेदेखि यो एन्सर हामीलाई यति दिएको छ। यो चाहिँ फाइन एमाउन्ट अफ इच न्युट्रियन, यिनीहरूको एमाउन्ट पनि हामीहरू निकाल्न सक्छौँ क्या। कति कति एमाउन्टको युज गरेछौँ भनेर निकाल्न पनि सक्छौँ। जस्तै हामीले यो एक्स यो भनेको न्युट्रियन एलाई एक्स मानेका थियौँ, न्युट्रियन बीलाई हामीले के मानेका थियौँ वाई मानेका थियौँ, न्युट्रियन सीलाई हामीले के मानेका थियौँ जेड मानेका थियौँ। अब यिनीहरूको एमाउन्ट भनेको कसरी निकाल्ने भनेदेखि नि ए भन्ने न्युट्रियनलाई कति रुपियाँ गोटाका दरले भनेको थियो, कति रुपियाँ केजीका दरले भनेको थियो। ए भन्ने न्युट्रियन यहाँ हेरौँ त, न्युट्रियन भनौँ द 3 न्युट्रियन कम्पोनेन्ट पर केजी कस्ट भनेको छ नि, तीनवटा न्युट्रियनलाई ए भन्ने न्युट्रियनलाई 12, बी भन्ने न्युट्रियनलाई 16, सी भन्ने न्युट्रियनलाई 14 रुपियाँ पर्छ भनेको छ नि। ए भन्ने न्युट्रियनलाई 12 होइन, अनि अर्कोलाई 16, यसलाई रुपिस कति रुपियाँ पर्छ 12, यसलाई रुपिस कति रुपियाँ पर्छ 16, यसलाई रुपिस कति रुपियाँ पर्छ भनेको छ 14 रुपियाँ पर्छ भनेर हामीलाई क्वेसनले भनेको थियो होइन। यसलाई रुपिस 14 रुपियाँ पर्छ भनेको थियो। अब जम्मा 90 केजी रहेछ कतिका दरले 12 का दरले, 90 × 12 गर्दाखेरि कति रहेछ त यसको टोटल एमाउन्ट, जम्मा कति बराबरको युज भएको रहेछ त 90 × 12 हो, त्यो पनि निकालिदिनु पर्यो होला। एमाउन्टमा सोधेको छ नि त, एन्सर चाहिँ दिएको छैन, तर निकालिदिँदाखेरि राम्रो रुपिस कति रहेछ 1080 को युज भएको रहेछ ए भन्ने न्युट्रियन। बी भन्ने न्युट्रियन कतिको युज भएको रहेछ 930 छ, 930 केजी युज भएको रहेछ, कतिका दरले थियो 16 का दरले थियो, जम्मा कति 14880, 14880 को युज भएको रहेछ होइन। यतिको लागतको ल्याएका रहेछौँ। अर्को सी भन्ने न्युट्रियन 180 14 का दरले, 180 छ 14 का दरले गर्दाखेरि जम्मा 2520 रहेछ, जम्मा कति रहेछ रुपिस 2500 कति रहेछ 20 रहेछ। अब यो तीनवटैलाई जोड्दाखेरि नि जम्मा बजेट एभाइलेबल त हामीहरूसित 18480 थियो नि त, हो यति आउनुपर्छ क्या। जम्मा टोटल बजेट एभाइलेबल भनेको त हामीहरूको कति आएको छ, यहाँनिर बजेट एभाइलेबल भनेको दिएको छ कर्पोरेसनसित 18480 भनेर दिएको छ नि त। यो सबै जोड्दाखेरि हेरौँ त, ए भन्ने न्युट्रियन 12, बी भन्ने न्युट्रियन 16, सी भन्ने न्युट्रियन 14 का दरले थियो, 90 केजी रहेछ 12 का दरले, 90 × 12 यति भयो, यो यति भयो, यति भयो, जम्मै जोड्दाखेरि चाहिँ त्यति आउनु पर्यो क्या। 2520 छ प्लस अर्को रहेछ 14880 छ प्लस 1000 कति छ 80 गर्दाखेरि हामीहरूको 18480 फाइनल्ली रूपमा यसरी निकाल्नुपर्ने हुन्छ 18480 र यो हिसाब मिलायौँ भन्ने पनि यहाँबाट हामीहरू पुष्टि गरिदिन सक्छौँ ल। यो यस्तै खालको प्रब्लम नि अब यहाँ पनि दिएको छ कि यो प्रब्लमलाई पनि डिस्कस गरिहालौँ होइन। 2070 साल क्वेसन नम्बर 3 मा पनि दिएको छ। त्यहाँदेखि पछाडि हामीहरू एउटा क्लासेसमा यो प्रब्लमलाई सल्भ गरेर यस्तो खालको प्रब्लम पनि सक्छौँ अनि अरू म्याट्रिक्स अरू टाइपको म्याट्रिक्ससित रिलेटेड प्रब्लमहरू सल्भ गर्न सिक्छौँ ल। यो प्रब्लमको डाइरेक्ट म इक्वेसन बनाइदिन्छु ल। यहाँ के भनेको छ भने 2070 क्वेसन नम्बर 3 मा भनेको रहेछ 2070 क्वेसन नम्बर कतिमा भनेको रहेछ 3 मा हामीहरूलाई के भनेको छ भने 3 डिफ्रेन्ट केमिकल आर मिक्स, तीनवटा डिफ्रेन्ट केमिकल मिक्स गरेको रहेछ। अघि तीनवटा न्युट्रियन एबिसी मिक्स गरेर 1200 केजी बेबी फुड बनाए जस्तो नि यहाँ पनि 3 डिफ्रेन्ट केमिकल आर मिक्स इन अ स्पेसिफिक प्रोपर्सन। हामीले स्पेसिफिक प्रोपर्सनमा केही अनुपातमा तीनवटा केमिकललाई मिक्स गरेर टु प्रोड्युस 100 युनिट, जम्मा 100 युनिट कुनै प्रोडक्टको टु प्रोड्युस 100 युनिट अफ अ प्रोडक्ट भनेको कुनै प्रोडक्टको 100 युनिट बनाएका रहेछौँ। तीनवटा केमिकललाई मिक्स गरेर कुनै प्रोडक्टको 100 युनिट बनाएका रहेछौँ। अब त्यो तीनवटा केमिकलहरू XYZ भन्ने कुरा अलि तलतिर हामीलाई दिएको छ। त्यही भएर तीनवटा केमिकल यानि कि XYZ लाई मिक्स गरेर जम्मा 100 युनिट हामीले बनाएका रहेछौँ। यहाँबाट पहिलो लिनियर इक्वेसन बनिन्छ ल। यसरी एउटा भयो। अनि यहाँ के भनेको छ भने द कम्पनी हैज टु मिट अ कन्स्ट्रेन्ट इन द प्रोडक्सन अफ द प्रोडक्ट द्याट केमिकल X, यहाँ हेरौँ है, केमिकल X सुड बी, केमिकल X सुड बी 1/3 छ अरे। केमिकल X सुड बी 1/3 अफ द डिफ्रेन्ट बिट्विन केमिकल Y एन्ड Z। केमिकल X सुड बी 1/3 अफ डिफ्रेन्ट बिट्विन केमिकल Y एन्ड केमिकल Z भन्दैछ। केमिकल X चाहिँ सुड बी छ अरे के को डिफ्रेन्ट बिट्विन Y र Z को 1/3 छ अरे भन्दैछ। फेरि हेरौँ है, केमिकल X सुड बी 1/3, 1/3 भनेको एकामनी 3 हुन्छ, 2/3 भनेको थियो भने 2 एकामनी 3 हुन्थ्यो ल, 1/4 भनेको भए एकामनी 4 हुन्थ्यो है। केमिकल X सुड बी 1/3 अफ द
1/3 अफ डिफ्रेन्ट बिट्विन केमिकल वाई एन्ड केमिकल जेड युज भन्दैछ। केमिकल वाई र केमिकल जेड हामीले जति युज गरेका छौँ त्यसको डिफ्रेन्टको 1/3 चाहिँ केमिकल एक्स छ अरे, अथवा सिधा सिधा बुझ्दा पनि हुन्छ केमिकल एक्स सुड बी 1/3 छ अरे, 1/3 भनेको 1/3 छ अरे, डिफ्रेन्ट बिट्विन वाई र जेड, डिफ्रेन्ट बिट्विन केमिकल वाई र जेडको हो यसरी हामीले बनाउनु पर्ने हुन्छ ल। 3 र एक्स मल्टिप्लाई गर्दा 3x हुन्छ, क्रस मल्टिप्लिकेसन हुन्छ नि त उतापट्टि डिभाइडेडमा छ भने इजिकल टु अब 1 ले चाहिँ यो माथिकोलाई गुणा हुन्छ, 1 र y ले 1y हैन, अनि 1 र जेडले कति हुन्छ माइनस छ 1z हुन्छ। अब यसलाई इक्वेसनमा कन्भर्ट गर्दाखेरि यहाँनिर 3x छँदैछ, प्लस यसको अगाडि केही छैन भने प्लस हुन्छ, प्लस 1y यता आउँदा माइनस 1y हुन्छ, माइनस 1z यता आउँदाखेरि प्लस 1z हुन्छ, इजिकल टु उतापट्टि केही छैन भने 0 हुन्छ। यो इक्वेसन के भयो 2 भयो। दुईटा इक्वेसन हामीहरूको भइसक्यो है। अनि के भन्नु भने के भन्दैछ हेरौँ है, द कस्ट अफ द केमिकल एक्स वाई र जेड। अब एक्स वाई जेड भन्ने केमिकलको कस्ट चाहिँ रेस्पेक्टिभली 50, 20 र 40 भनेको छ क्या। एक्स भन्ने केमिकललाई 50 रुपियाँ पर्छ अरे, वाई भन्ने केमिकललाई 20 रुपियाँ र जेड भन्नेलाई 40 रुपियाँ पर्छ अरे। द टोटल कस्ट अफ द अल केमिकल युज भनेको 2900 टोटल कस्ट पनि दिएको छ। अब मानिलिउँ एक्स भन्ने केमिकलको नि 1 युनिटलाई हो क्या, यो एक्स भन्ने केमिकलको होइन 1 युनिटलाई 50 पर्छ भने जम्मा एक्स युनिटलाई हामीसित त एक्स भन्ने केमिकल एक्स युनिट हुन्छ नि त, यहाँ हेरौँला 1 युनिटलाई 50 पर्छ भने एक्स युनिटलाई 50x पर्छ हैन, प्लस अनि 1 युनिटलाई 20 पर्छ भने वाई युनिटलाई 20y पर्छ। यसरी क्या प्राइस र क्वान्टिटी गुणा गर्नु पर्यो। यो एक्स भन्ने केमिकलको प्राइस हो, एक्स भन्ने केमिकलको क्वान्टिटी, वाई भन्ने केमिकलको प्राइस हो, क्वान्टिटी भनेको त वाई हो नि त। अनि जेड भन्ने केमिकललाई कति पर्छ 40 पर्छ, एक्स वाई जेडलाई चाहिँ रेस्पेक्टिभली वाई भन्नेलाई जेड भन्नेलाई 40 पर्छ भने 40 प्राइस हो, क्वान्टिटी भनेको जेड हो। अब यहाँ हेरौँला एक्स भन्नेको प्राइस र क्वान्टिटी गुणा गर्दा एक्सको जम्मा कस्ट आयो, वाई को जम्मा कस्ट आयो र जेडको जम्मा कस्ट आयो। अब तिनवटैको कस्ट जोड्दा त टोटल कस्ट हुन्छ नि त, त्यही भएर टोटल कस्ट हामीलाई यहाँ दियो टोटल कस्ट अफ द अल केमिकल युज भनेको 2900। यो सबै केमिकलको टोटल कस्ट चाहिँ कति छ अरे 2900 छ अरे भनेर हामीलाई भन्दैछ। यो चाहिँ इक्वेसन के भयो 3 भयो। अब यो इक्वेसन 1 2 3 लाई फेरि म्याट्रिक्स मेथडमा म्याट्रिक्समा कन्भर्ट गरेर हैन हामीहरू फेरि सल्भ गर्न पनि सक्छौँ ल। अब कन्भर्टिङ द एबोभ इक्वेसन इन फलोइङ म्याट्रिक्स फर्म भनिदिने अनि गर्न हामीहरू सकिहाल्छौँ। त्यही निकाल्नु भनेको छ, डिटरमाइन इच युनिट अफ केमिकल एक्स वाई जेड युज बाई म्याट्रिक्स मेथड। प्रत्येक एक्स वाई र जेड केमिकल कति कति युनिट युज भएको छ त त्यो निकाल्नु भन्दैछ ल म्याट्रिक्स मेथडबाट सल्भ गरेर भन्दैछ। कन्भर्टिङ द एबोभ इक्वेसन इन फलोइङ म्याट्रिक्स फर्म भनिदिने सुरुमा कन्भर्टिङ द एबोभ इक्वेसन इन फलोइङ FOLLOWING फलोइङ म्याट्रिक्स MATRIX म्याट्रिक्स फर्म भनिदिने ल। तलको म्याट्रिक्स फर्ममा हामीहरू यसलाई कन्भर्ट गरिदिन्छौँ। कन्भर्ट गर्दा के छ र यहाँ हेरौँ न, इक्वेसन 1 2 3 यो इक्वेसन 1 यो इक्वेसन 2 यो इक्वेसन 3 लाई हेर्नु पर्यो। इक्वेसन 1 मा x को अगाडि केही छैन भने 1 छ, इक्वेसन 2 मा x को अगाडि कति छ 3 छ, इक्वेसन 3 मा कति छ 50 छ। अब त्यसैगरी इक्वेसन y को अगाडि कति छ 1 छ, 2 मा y को अगाडि कति छ -1 छ, अनि यहाँनिर कति छ 20 छ। फेरि जेड को अगाडि कति छ 1 छ, जेड को अगाडि कति छ यहाँनिर जेड को अगाडि कति छ यहाँनिर 1 नै छ हैन, जेड को अगाडि प्लस छ भने त्यो लेखिराख्नु पर्दैन। जेड को अगाडि कति छ यहाँनिर 40 दिएको छ ल। यो भयो अनि x बराबर हामीहरू मानिदिन्छौँ x y र z भनेर मानिदिन्छौँ। अनि अन्तिममा लास्टमा अर्को यहाँनिर त नामाकरण गरेकै पो होइन त, पहिले त हामीले यसरी म्याट्रिक्सको क्रममा मात्रै पो लेख्ने त, निवारण गर्न त बाँकी छ नि त। लास्टमा हामीहरू लेखिदिन्छौँ यहाँनिर 100 लेखिदिन्छौँ, अर्को कति छ 0 छ इक्वेसन 2 मा, अर्कोमा कति छ 2900 छ। अब लेट मान्नु पर्यो, म्याट्रिक्स ए यो मान्नु पर्यो x यो अनि बी यो मानेर अनि फेरि म्याट्रिक्स मेथडबाट सल्भ गरेर यो x y z को भ्यालु निकाल्नु पर्ने हुन्छ ल। आजको क्लासमा पनि हामीले यो एउटा प्रब्लमलाई सल्भ गरेर दुईटा प्रब्लमलाई हेर्यौँ हैन, यो प्रब्लम र यो प्रब्लमलाई हेर्यौँ। आगामी आउने क्लासमा चाहिँ हामीहरू यो 2069 क्वेसन नम्बर 5 मा सोधिएको यो ल्याङ्ग्वेज टाइपको प्रब्लमलाई लिनियर इक्वेसनमा कन्भर्ट गरेर म्याट्रिक्स मेथडबाट सल्भ गर्न सिक्नेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि म्याट्रिक्ससित रिलेटेड, डिटर्मिनेन्टसित रिलेटेड अथवा अन्य न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।